भिडियो सुरु गर्नुभन्दा पहिले मेरो वेबसाइटको लिङ्क तल दिएको डिस्क्रिप्सनमा दिएको छ प्लिज भिजिट गरिदिनु होला नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा आज इन्भेस्टमेन्ट ब्याङ्कको सब्जेक्टमा ल्याएर रहेको छु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र रहेको नोटिफिकेसन पेस गरेर अन गरिदिनु होला आउनुहोस् आजको टपिक सुरु गरौँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक वर्ष दुई हजार सतहत्तरदेखि अठहत्तरको तिन सय छब्बिसौँ वार्षिक साधारण सभा सम्पन्न गरेको छ सभाले आर्थिक वर्ष दुई हजार सतहत्तरदेखि अठत्तरमा लगानीकर्ताहरूलाई एघार प्रतिशत लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ बोनसपछि यस ब्याङ्कको चुक्ता पुँजी उन्नाइस अर्ब तिन करोड रुपियाँ पुग्नेछ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क बिच मर्चमा जाने निर्णय यसै साधारण सभाबाट पारित भई मच प्रक्रिया सम्पन्न गरी संयुक्त कारोबार गर्दै क्रममा रहेको छ